जस्टिस फर निर्मला पन्त। सरकार भेटियो तर न्याय भेटिएन, जस्टिस डिलेड इज जस्टिस डिनाइड। समस्त देशलाई नै स्तब्ध बनाउने एउटा घटना। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त। यो घटना भएको 2 वर्ष पुरा भइसकेको छ। देशदेखि विदेशमा रहेका नेपालीहरूको सामूहिक आवाज, सडकदेखि सदनसम्म तातिएको बहस, न्यायको खोजीमा निर्दोषको ज्यान पनि गयो, आन्दोलन पनि भयो अनि दमन पनि गरियो। हरेक घरबाट निर्मलाका दाजुभाइ, दिदीबहिनी तथा आमा बाबाहरू निस्कनु भयो र समस्त देशले एउटै नारा लगायो, जस्टिस फर निर्मला पन्त। तर के निर्मलाले न्याय पाउलिन् त? 2 वर्ष बित्यो र बिस्तारै यो विषय पनि अरू विषय जस्तै गरी सेलाउँदै जाने त होइन। सामाजिक सञ्जालमा त अझै पनि यो विषय तातो नै छ, तर हजारौँ अन्य केसहरू जस्तै यो पनि एउटा अनसल्भ केस बाहेक अरू केही नहोला जस्तो देखिन्छ। सरकार भेटियो तर न्याय भेटिएन। विक्रम सम्बत 2075 साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय निर्मला पन्त प्याजी रङको लेडिज साइकल चढेर बिहान 10:30 बजेतिर साथीको घर जान भनेर निस्केकी थिइन्। भोलिपल्ट मात्र भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा बलात्कारपछि निर्मम हत्या गरिएको अवस्थामा निर्मलाको शव भेटिएको हो। घटनास्थलमा भेटिएको सर्टको टुक्राको फाइबर परीक्षणका लागि 25 महिनासम्म प्रहरीले तादरुकता नदेखाउँदा निर्मला पन्ताको बलात्कारपछि हत्या घटनाको अनुसन्धान जहाँको त्यहीँ छ। अभियुक्तका रूपमा सुरुमा सार्वजनिक गरिएका 41 वर्षीय दिलीप सिंह विष्ट डिएनए परीक्षण नमिलेपछि रिहा भए। त्यसपछि 70 जना भन्दा बढीको डिएनए परीक्षण गरियो तर कसैसँग मेल खाएन। अपराध अनुसन्धानको जिम्मेवारी पाएको नेपाल प्रहरीका 2 जना प्रमुख आइजिपीहरू फेरिसकेका छन्। तर निर्मलाको केसमा बिचरा आजभोलि कसैले चासो दिएको पनि देखिँदैन। अपराध अनुसन्धानमा गम्भीर लापरवाही गरेको र प्रमाण नष्ट गरेको भन्दै तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख डिलीराम विष्ट र इलाका प्रहरी प्रमुख बर्खास्त भएका थिए। सर्वेन्द्र खनालले प्रहरी प्रमुखका रूपमा जिम्मेवारी सम्हालेको केही महिना मात्र भएको थियो यो घटना हुने बेलामा। गत माघमा उनले 30 वर्ष सेवा अवधिका कारण अवकाश पाए तर निर्मला पन्तका हत्यारालाई प्रहरीले अहिलेसम्म उभ्याउन सकेन, प्रहरीले फेला पार्न सकेन या मिलिभगतमा लुक्याउने कोसिस गर्यो। खनालपछि ठाकुर प्रसाद ग्यावाली हुँदै शैलेश थापा आइपुगेका छन् र फेरि घटनाको चर्चा पुनः एकपटक हुन थालेको छ। तर प्रश्न अझै त्यही छ, के निर्मलाले न्याय पाउलिन् त? आशै मरिसकेका परिवारजनले निर्मलाको आत्माको शान्तिको लागि न्यायको माध्यम पाउलान् त? नेपाली जनताले देशको न्याय शासनलाई फेरि विश्वास गर्ने एउटा माहौल बन्ला त? छोरी चेली दिदी बहिनीलाई आफ्नै देशको बाटोहरूमा आफ्नै टोलका गल्लीहरूमा हिँड्न असुरक्षित भइरहेको यो वातावरणलाई सुरक्षित बनाउनका लागि पनि यो चर्चा मात्र होइन, समस्त देशवासीको, समस्त जसले पनि यो घटना सुने सबैको आँगै सिरिङ हुने र यस्तै कैयौँ घटनाहरू छन् जुन अनसल्भ छन्, यसले पनि देशमा असुरक्षाको माहौल महसुस भएका जनतालाई न्यायको प्रत्याभूति कहिले हुन्छ? अन्यायमा परेका निर्मलाका परिवारजनलाई न्याय कहिले मिल्छ? निर्मला पन्तको हत्याकाण्डको सार्वजनिक यथार्थ सायद कहिले पनि आउँदैन होला। जति नै कराए पनि सुन्ने कोही छैन। तर तपाईँ अनि म हरेक व्यक्तिले आफ्नो आवाज हरेक दिन उठाउनै पर्छ। जस्टिस फर निर्मला पन्त। सरकार भेटियो तर न्याय भेटिएन। जस्टिस डिलेड इज जस्टिस डिनाइड। धेरैजनाले आफ्नो आवाजहरू उठाउनु भएको छ, ती सबै आवाज उठाउने हातहरूलाई नमन छ। र जो पनि यस घटनासँग संलग्न छ, यस्ता गतिविधिहरूसँग संलग्न छ, सबैलाई होसियार अनि चेतावनी चुनौती पनि हो। हामी सबै देशवासी मिलेर लुकाउन खोजिएको यो घटनाप्रति आफ्नो आवाज उठाउने प्रयास अझै जारी राख्नुहोस्।
नत्र भने सायद फाइलमा मात्र सीमित हुन्छ। हामी रुन्छौँ, कराउँछौँ, चिच्चाउँछौँ अनि शान्त हुन्छौँ। त्यसै त्यसै समयसँगै हराएर जान्छ। यस्ता कैयौँ घटनाहरू छन् विगतमा भएका छन् जसले चित्कार ल्याएको छ, र त्यस्ता घटना पनि आजसम्म सार्वजनिक हुन सकेका छैनन्। त्यसका दोषीहरू त्यस्तै यो घटना नहोस् त्यसैले पनि खबरदारी अनि चुनौती। फेरि पनि एकचोटि भन्न चाहन्छु, जस्टिस फर निर्मला पन्त। सरकार भेटियो तर न्याय भेटिएन।